हेलो नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरु सबैजनालाई स्वागत छ साथीहरु स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरु तपाईले अलरेडी स्क्रिनमा भिडियो देखिसक्नु भएको छ। यो भिडियो हेर्दा जति नै अप्ठ्यारो लाग्ला जस्तो भए पनि भिडियो एडिट गर्न चाहिँ एकदमै सजिलो रहेको छ साथीहरु। तसर्थ तपाईले पनि यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गरेर सँगै जोडिनु होला। ल साथीहरु भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौ। अब साथीहरु मैले तपाईको लागि भनेर यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक राखिदिएको छु, जुन तपाईले यहाँनेर डिस्क्रिप्सनलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि साथीहरु तपाईले यहाँनेर देख्न सक्नुहुन्छ यस्तो खालको लिंक मैले तपाईको लागि राखिदिएको छु। त्यो लिंकमा तपाईले एकचोटी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु तपाई यहाँनेर यस्तो खालको अप्सनमा आउनु हुनेछ। त्यसपछि तपाईले यहाँनेर युज टेम्पल इन कट ग्याप भनिएको छ, यसमा एकचोटी क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि यहाँनेर तपाईले एलाउ गरिदिनु होला। एलाउको अप्सन आएपछि त्यसपछि तपाईलाई प्ले स्टोरमा लिएर जानेछ साथीहरु। तर तपाई त्यहाँ केही नगरिकन तपाई सिधै ब्याक आउनु होला। यदि तपाईलाई प्ले स्टोरमा लिएर गयो भने लिएन भने चाहिँ केही फरक परेन। त्यसपछि तपाईले यहाँनेर एलाउ गरिदिनु होला, जसरी मेरो जस्तो सेटिङ आयो भने चाहिँ। त्यसपछि साथीहरु तपाईले यहाँनेर यो टेम्पलको भिडियो देख्न सक्नुहुन्छ। साथै तपाईले यो च्यानलमा गएर यहाँनेर हैन यो प्रोफाइलमा गएर तपाईले यो भन्दा बेटर खालको टेम्पलहरु यहाँबाट लिन सक्नुहुन्छ हैन। म चाहिँ यो टेम्पललाई युज गर्न गइराखेको छु, त्यही भएर यो टेम्पललाई यहाँनेर युज गर्छु। त्यसपछि साथीहरु अझै सजिलो पार्ट के छ भने साथीहरु यहाँनेर जति तपाईले फोटो सेलेक्ट गर्नुपर्ने हो यहाँनेर अलरेडी बनाइसकेको हुन्छ। यहाँनेर तपाईले कलर पनि देखाएको छ, रातो कलरको, त्यसपछि पहेँलो कलरको फोटो भनिएको छ हैन। तपाईले माथि यहाँनेर सिम्पली फोटोसमा एकचोटी क्लिक गर्नु होला। त्यसपछि यहाँनेर सुरुको चाहिँ रातो कलर भनेको छ, त्यही भएर यहाँनेर म एउटा रातो मोडलको चाहिँ कलर भएको मोडलको फोटोलाई सेलेक्ट गर्छु। त्यसपछि हल्का पहेँलो खालको मागिरहेको छ, त्यसपछि यो मार्छु, यो लगाइदिन्छु। यो लगाइसकेपछि साथीहरु यहाँनेर त्यसपछि तेस्रो नम्बरमा हल्का रातो भनेको छ, त्यसलाई पनि क्लिक गरिदिन्छु। त्यसपछि चौथो नम्बरमा चाहिँ हल्का ग्रीन भनिएको छ हैन, यो चाहिँ ग्रीनको लागि कुन छ भने यो छ। त्यसपछि यति भइसक्यो साथीहरु। यहाँनेर अलरेडी आफै बनिसक्छ साथीहरु, तपाईले त्यो अनुसारको फोटो सेलेक्ट गर्नु होला। तर तपाईको त्यो फोटो छैन भने पनि केही फरक पर्दैन, तपाईले आफ्नो फोटो जुनसुकै फोटो एड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनेर एरोको आइकनमा एकचोटी क्लिक गर्नु होला। अब साथीहरु क्लिक गरिसकेपछि यहाँनेर तपाईको भिडियो अलरेडी रेडी भएर आइसकेको छ। यहाँनेर तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ। म चाहिँ साउन्डलाई म्युट गरिदिन्छु। यसरी साथीहरु तपाईले सजिलैसँग बनाउन सक्नुहुन्छ। र यो बनाइसकेपछि चाहिँ तपाईले यहाँनेर एक्सपोर्ट भनेको छ, यहाँनेर कट क्यापको लोगो देख्न सक्नुहुन्छ। तपाईले यो कट क्यापको लोगो हटाउनको लागि चाहिँ तपाईले यहाँनेर एक्सपोर्ट गर्नु होला। त्यसपछि तपाईले यहाँनेर सेभ टु विदाउट वाटरमार्क भनेको छ यहाँनेर। त्यसपछि यहाँनेर यसमा एकचोटी क्लिक गरिदिनुस्। र क्लिक गरिसकेपछि यहाँनेर सेभ हुँदैछ। र यो सेभ भइसकेपछि तपाईलाई सिधै टिकटकमा पोस्ट गर्नको लागि अनुरोध गर्छ। तपाईले चाहेको खण्डमा टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ, नचाहेको खण्डमा तपाईको ग्यालेरीमा पनि यो भिडियो यहाँनेर सेभ हुन्छ साथीहरु। यसरी नै साथीहरु तपाईले पनि यस्तो खालको भिडियो बनाउनु होला भन्दै अर्को भिडियोमा फेरि भेट्छु, छुटिन्छु। नमस्ते।